हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जनाजर्का मगरकोमा. सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र फेरि पनि हजुरहरू मार्फत नि भ्लग लिएर आइसकेको छु. र सो आजको भ्लग चाहिँ कस्तो भनेको चाहिँ पूर्वाञ्चलको होइन धार्मिक प्रसिद्ध रहेको चत्राधामसँगै होइन बराह क्षेत्र कुम्भ मेला यतिखेर लागिराखेको छ. सो त्यो मेलामा चाहिँ म पनि होइन आज यहाँ आइदिएको छु होइन. सो अब यतिखेर चाहिँ कुम्भ मेला लागिराखेको छ होइन, अन्त देख्नु सक्नुहुन्छ होइन. म चाहिँ अब म पनि होइन जाँदैछु यहाँ मेलाको बारेमा होइन, त्यहाँको के कस्तो छ होइन भन्छु, त्यो हजुरहरूलाई देखाउने छु है. अन्त त्यही हो होइन मेरो यात्रा चाहिँ होइन सुनसरीको झुम्काबाट चाहिँ होइन गाडीको यात्रामा चाहिँ चक्र बजारसम्म आउनुको लागि चाहिँ मलाई चाहिँ गाडीमा एक घन्टा लाग्यो होइन. अन्त त्यही हो होइन अब चाहिँ यतिखेर मेलाहरू चाहिँ त भिड पनि भइराखेको हुनाले चाहिँ म मेला चत्रा बजारसम्म आइपुगेको छु होइन. अनि त्यसपछि चत्राबाट चाहिँ म यतातिर खोलामा जानेछु, अनि खोलामा गएर चाहिँ नुहाउनेछु, अनि त्यसपछि यहाँको भिडियोहरू कस्तो हुन्छ सो हजुरहरूलाई देखाउनेछु. म चाहिँ अब खोलामा नुहाउने ठाउँमा आइसकेको छु होइन, देख्नु सक्नुहुन्छ यतातिर भिड है नुहाउने ठाउँ होइन, पुरै नुहाउने खोलामा पुरै भइसकेको छ होइन. म पनि नुहाउनेछु अनि त्यसपछि के हुन्छ सो हजुरलाई देखाउनेछु. चत्रा मेरो चाहिँ नुहाउनेको भिड लागिराखेको छ होइन, देख्न सक्नुहुन्छ होइन. म पनि फाइनली रूपमा होइन नुहाइसकेको छु है, हजुर बगाउँदा नि चिसो कति कुरा त यस्तो हो भने एकदम पुरै ठन्डा क्या पानी कुल छ. म चाहिँ नुहाइसकेको छु होइन, नुहाइसकेको छु कति मान्छेहरू देखेँ चाहिँ जति है, म चाहिँ फाइनल रूपमा होइन नुहाइसकेको छु. अन्त यहाँबाट नुहाएर अब यहाँबाट निस्केर उता बराह क्षेत्रतिर जानेछु होइन. त्यही हो कति मिठ छ है, यतिखेर चाहिँ अब मेला लागिरहेको फाइनल रूपमा होइन नुहाएर अब यहाँबाट निस्किसकेको छु है. म चाहिँ यहाँ नुहाएर नुहाएर होइन अब नुहाइसकेपछि चाहिँ उतातिर अब मन्दिरहरू दर्शन गर्छु अनि यहाँबाट निस्किन्छु होला. सो त्यही हो Thank you.
देख्न सक्यो हैन दर्शन गरे अब दर्शन गरेपछि यहाँबाट चाहिँ म यहाँबाट दर्शन गरेर चाहिँ म निस्किन सकेको छु। बडा क्षेत्र जाने पनि हुन्छ होइन दर्शन गरेर त्यतिखेर कुम्भ मेला
म चाहिँ त बजार एरिया अलि मेला एरियाबाट निस्केर यता गाडी चल्नुलाई स्ट्यान्डतिर आउँदैछु बडा क्षेत्र जानको लागि है सो त्यही हो अब बडा क्षेत्र जानेलाई चाहिँ गाडीहरू एकदम पार्क भइरहेको छ स्टेसनहरू पनि धेरै छ म पनि बडा क्षेत्र जानको लागि चाहिँ गाडी खोजिराखेको छु होइन अब कुन जाने हुन्छ त्यसमै जानेछु एकदम गाडी के पुरै चार्ज छ है सो त्यही हो अब फाइनली रूपमा होइन चत्रादेखि चाहिँ बडा क्षेत्र आइपुगिसकेको छु फाइनल रूपमा होइन गाडीको यात्रा पछि फेरि पनि यतातिर अन्त देख्न सक्नुहुन्छ बडा क्षेत्र प्रवेश गर्नेछु म चाहिँ गएर दर्शन दर्शन गर्नेछु फाइनल रूपमा होइन अब बडा क्षेत्र प्रवेश गरेर जाँदैछु भित्रतिर होइन कति भिड देख्न सक्नुहुन्छ आमा देख्न सक्नुहुन्छ होइन मान्छेको निकै नै भिड देख्न सक्नुहुन्छ म चाहिँ सोच्दै हो दर्शन हजुरहरू जाँदै गर्दा हुन्छ नाना आउँछ किशोर गणेश 105 मैया कृष्णमाया बस्नेत कटारी 180 मैया लार नलिनु होला मदर सुरक्षित राख्नु होला यहाँ हराइरहेका छन् त्यसैले गर्दा ख्याल गर्नु होला हरायो भने तपाईँले टाउको दुख्ने चित्त तपाईँले दुख्ने रुने भरङ्गर तल चाहिँ लागिरहेको छ चार एक दुई जाना पर्छ दिमाग खराब हुन्छ दुई तिनवटा हुन्छ त्यतातिर दर्शन गरेर होइन अनि तलतिर खोलातिर जाँदैछु होइन त्यतातिर यसो माहौल हेर्नु चाहिँ खोलातिरको होइन अनि त्यही हो अब बडा क्षेत्र पनि मैले दर्शन गरिहालेँ अनि त्यही एकछिन यसो रेस्ट गर्छु अन्त रेस्ट गरेर अनि त्यसपछि यताको माहौल कस्तो छ हेर्छु होइन अनि त्यही हो अब मेला चाहिँ कुम्भ मेला चाहिँ यतिखेर एकदम भिड लागिरहेको हुनाले चाहिँ एकदम होइन म पनि दर्शन गर्न आइपुग्यो होइन बडा क्षेत्रको मन्दिरमा तपाईँ
चाहिँ बडा क्षेत्रबाट चाहिँ चत्रा मन्दिरसँग जानको लागि चाहिँ यहाँबाट होइन बोर्डिङ लागिरहेको रहेछ। म चाहिँ त्यतिखेर बडा क्षेत्रको होइन किनारमा छु होइन यहाँबाट पनि यहाँबाट चाहिँ बोर्डिङ लाग्दो रहेछ यहाँबाट बोर्डिङ लाग्दो रहेछ एकजनाको 500 रुपियाँको दरले मिल्दो रहेछ चत्रा मन्दिरको पुलसम्म जानको लागि चाहिँ होइन यहाँ चढ्नको लागि चाहिँ निकै नै भिड देखिरहेको हुन्छ हजुरहरूले। म चाहिँ यहाँबाट होइन दर्शनहरू गऱ्यो अन्त खोलाको किनारहरूतिर पनि यसो घुम्यो अब चाहिँ फाइनली यहाँ बराज क्षेत्रबाट निस्किनु पर्ने हुन्छ किनकि मलाई फेरि समय होइन फेरि बाहिर जानुपर्ने हुन्छ होइन सो त्यही हो यहाँबाट निस्किन्छु होला फेरि मलाई गाडी भेट्दैन होइन दर्शन गर्नुहरूको म चाहिँ होइन यहाँ बराज क्षेत्रबाट निस्किन्छु अनि मलाई उता गएर गाडी चढ्नुपर्ने हुन्छ त्यही हो अब बोर्डिङमा जाउँ भनेको क्युमा बस्नुपर्ने अवस्था आयो क्या धेरै भिड भइदिएको अनि त्यही भएर टाइम लाग्ने भएको मैले त्योभन्दा बरु सजिलो फेरि म चाहिँ गाडी पक्रेर नि चढेर जानेछु त्यही हो झलङ्गी पुलतिर पनि घुम्दिनँ थियो क्या उताको गएर पनि सिनहरू हेरौँ भनेर भ्यूहरू यति भन्दै म चाहिँ अब गाडी चढ्नतिर जान्छु होला यति भन्दै बराज क्षेत्रलाई बाई बाई भन्न चाहन्छु हस् भिडियोलाई एन्ड गर्छु है।